नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, लुम्बिनी त्यस्तो पवित्र भूमि जहाँ विश्वभरका शान्तिका पक्षपातीहरूले शिर निहुर्याएर श्रद्धा गर्छन्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको उपदेशले लालायित हुन्छन्। आफूलाई सत्मार्गमा हिँडाउन बुद्धकै उपदेशलाई मन मस्तिष्कमा सजाएर उच्च सम्मान गर्दछन्। समग्र प्राणीको हितको लागि उनै शान्तिको उपदेश दिने उनै बुद्धको जन्मभूमि लुम्बिनीको विकास र प्रवर्धन गर्ने जिम्मा एउटा विवादित पात्रलाई दिएको छ सरकारले। आफ्नै कर्मले अतीत धुमिल बनाएका डाक्टर ल्यार्का लामा र उनको राजनीतिक छलाङको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। सरकारको नेतृत्व गरेको माओवादीको केन्द्रीय कमिटी बैठक आइतबार सकियो। बैठकले जनतासँग माओवादी रूपान्तरण विशेष अभियानको एक सूत्रीय नारा पारित गर्यो। माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियानले जनताको मन जित्ने कोसिस गरेको देखिन्छ। यही परिप्रेक्ष्यमा पार्टी भित्रको असन्तुष्टि भुइँ पखाली गर्न माओवादी रूपान्तरणको विशेष अभियानको काडगी सारे प्रधानमन्त्री दाहालले। यही नारा लिएर प्रज्ञा भवनबाट बाहिरिए लगतै माओवादीले भने विवादित पात्रलाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेर आफ्नै नाराको अवमूल्यन गर्यो। गएको आइतबार सकिएको सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले एउटा त्यस्तो संकल्प सहित ठोस निष्कर्ष निकाल्यो। प्रज्ञा भवनमा 5 दिनसम्म चलेको माओवादी केन्द्रको त्यो बैठकले निकालेको एउटा निष्कर्ष थियो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080। 3 महिनासम्म अभियान लिएर जनतातिर फर्किने माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकको मुख्य एजेन्डा नै यही थियो। तर नेपाली जनताको अगाडि अब विभिन्न प्रकारको चाहिँ तपाईको वित्तीय एकाधिकार प्रकारका उत्पीडनहरू चाहिँ यथावतै छन्। वित्तीय उत्पीडन प्रकारका प्रवृत्तिहरू यथावतै भएको हुनाले चाहिँ अहिलेको समस्या भनेको चाहिँ भूमिलीकृत वित्तीय एकाधिकारवाद नै प्रमुख समस्या हो। त्यही समस्याको कारणले गर्दाखेरि कमिसन तन्त्र हावी भयो। त्यही समस्याको कारणले गर्दाखेरि भ्रष्टाचारी तन्त्र हावी भयो। त्यही भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्र हावी भएको कारणले गर्दाखेरि सुशासन कोल्याप्स भयो। सुशासन कोल्याप्स भएको हुनाले जनतालाई राज्यको तर्फबाट डेलिभरी सेवा, रेगुलर टाइपको डेलिभरी सेवा दिन सक्ने अवस्था भएन। त्यसकारणले अहिलेको परिस्थिति भनेको वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध चाहिँ जो छ त्यसलाई अब न्यूनीकरण गर्दै लगेर त्यसलाई विस्थापित गर्दै लगेर चाहिँ भ्रष्टाचार मुक्त कमिसन तन्त्र मुक्त प्रकारको चाहिँ एउटा सुशासन दिनुपर्ने आवश्यकता छ। अब अहिले पार्टीको नेतृत्वमा यो सुशासन दिने अभियानमा राज्यबाट अध्यक्षको नेतृत्वमा सुशासन दिने अभियानमा लागिरहेको चाहिँ छ। यही नाराको संकल्प लिएर प्रज्ञा भवनबाट बाहिरिएको माओवादी आफ्नै संकल्पमा अड्न भने सकेन। सुशासनका लागि भ्रष्टाचार विरुद्धको महाअभियानको जिहाद छेडेको माओवादी स्वयंलाई लज्जित बनाउने गरी एउटा विवादास्पद नियुक्तिको निर्णय गर्यो उसको नेतृत्वको सरकारले। जुन नियुक्ति हो
लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पात्र डाक्टर ल्यारिकल लामाको नियुक्ति। ल्यारिकल लामा अर्थात् खेन्पो छिमे छिरिङलाई लुम्बिनीको विकास र प्रवर्धनको जिम्मा दिए पर्यटन मन्त्री सुदन किराँतीले। मन्त्रीमा नियुक्त भए यता सर्वाधिक कामले चर्चा कमाएका खास पात्र हुन् पर्यटन मन्त्री सुदन किराँती। तर लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पात्र लामाको नियुक्तिले उनीमाथि मात्रै होइन, सरकारको सुशासन र भ्रष्टाचारको नारालाई गिज्याएको हुनुपर्छ। जहाँ धन देखेपछि महादेवका 3 नेत्र भने झैं ल्यारिकल नियुक्ति पनि पैसाका लागि यस्तो विवादित नियुक्ति गरिएको आरोप छ दाहाल सरकारमाथि। अब यो भन्दा अघिल्लो पटक पनि नियुक्तिमै उनी विवादास्पद थिए ल्यारिकल लामा, र त्यसपछि विवाद हुँदा हुँदै उहाँलाई मन्त्री पनि बनाइयो र त्यो तीव्र असन्तुष्टि मिडियाले पनि सामाजिक क्षेत्रबाट पनि दलैबाट पनि त्यो तीव्र विरोध भएको थियो र अहिले पुनः उहाँलाई त्यो किसिमको एउटा पवित्र ठाउँमा नियुक्ति दिएर पठाउने काम भएको छ। त्यसकारण पार्टीले आफ्नो खर्च उठायो होला भन्ने मलाई लाग्छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहदेखि कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रभावमा पार्ने क्षमता देखाएका त्यस्ता पात्र हुन् जो बुद्ध दर्शनको प्रवर्धन गर्ने जिम्मेवारी पाएका छन्। 5 वर्षे कार्यकालको लागि उनलाई माओवादी नेतृत्वको सरकारले नियुक्ति त दिएको छ, तर माओवादी स्वयंका लागि निकै महँगो हुने देखिएको छ। माओवादी नेता लेखनाथ न्यौपानेले सामाजिक सञ्जालमा असन्तुष्टि पोख्दै भने भदौदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 सञ्चालन गर्ने पार्टीको निर्णयलाई पहिलो गाँसमै ढुङ्गा लागेको टिप्पणी गरेका छन्। दैनिक भाडा 5 लाख शुल्क तिरेर चलेको जम्बो केन्द्रीय कमिटी बैठकमा पार्टी शुद्धिकरणको विषयमा नेतृत्वको आलोचना गरे। माओवादी नेतृत्वको सरकारले विगतका सरकार भन्दा तुलनात्मक रूपमा भ्रष्टाचार विरुद्ध उठाएको कदमले केही आशा जगाएको छ। सरकारको जनस्तरबाट समर्थन भए पनि माओवादी भित्रको असन्तुष्टि थाम्न प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई हम्मे परे। विशेष गरी पार्टी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र नेता तथा पूर्व मन्त्री वर्षमान पुन सुनकाण्डमा मुछिएको प्रसङ्गले बैठक निकै गर्मागर्मी भयो। यस्तै पूर्व अर्थमन्त्री जनार्दन शर्माको विषयमा पनि प्रश्न धेरै उठाए केन्द्रीय सदस्यहरूले। यति मात्र होइन, पार्टी अध्यक्ष दाहालमाथि खनिएका थिए केन्द्रीय सदस्यहरू। माओवादीको नेतृत्वमा अध्यक्ष 35 वर्ष भन्दा बढी समयदेखि छन्। 2041 को सेक्टर काण्डदेखि पार्टी नेतृत्व कब्जा गर्न पुगेका दाहाल त्यसयता नेतृत्वमै छन्। उनको विकल्पमा उभिने पात्र अहिलेसम्म माओवादी भित्र कोही देखिँदैनन्। परिवारको आरोप लागेका प्रधानमन्त्री दाहालले लामो समयपछिको केन्द्रीय समिति बैठकले कसरी सामना गर्लान् भन्ने प्रश्न उठेको थियो। तर 5 दिनको केन्द्रीय समितिको बैठकमा उनी विरुद्ध जतिसुकै चर्को आलोचना भए पनि त्यसलाई अत्यन्तै कलात्मक ढङ्गले थामथुम पारे दाहालले। त्यसका लागि एउटा कार्ड पालिदिए, त्यो हो जनतासँग माओवादी रूपान्तरण विशेष अभियान। यही नारामै झुम्मिए माहुरी झैं माओवादी केन्द्रीय सदस्यहरू। तर यही संकल्प र नारा लिएर प्रज्ञा भवनबाट बाहिरिएको केही समयमै विवादित पात्र ल्यारिकल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गरेपछि माओवादी भित्र पुनः भुइँचालो गएको छ। दाहाल सरकार सिंहदरबार उक्लिएको 7 महिनालाई फर्केर हेर्दा
भ्रष्टाचार र संगठित अपराध विरुद्धको महाअभियानले उच्च तहमा महाभूकम्प ल्याइदिएको छ। सरकारको पछिल्लो क्रियाकलापले जनतामा केही फरकपनाको अनुभूति पनि भएको पक्का हो। तर लुम्बिनी जस्तो पवित्र स्थलको विकास र प्रवर्धन गर्ने गरी कार्यकारी उपाध्यक्षमा विवादित पात्र डाक्टर ल्यार्का लामालाई नियुक्त गर्नुले माओवादीमा माफियाकरणकी रूपान्तरण भन्ने प्रश्न उभिएको छ। माओवादीभित्र खैला बैला ल्याउने गरी नियुक्त भएका ती विवादित पात्र डाक्टर ल्यार्का लामा को हुन् त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, दाहाल सरकारले लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा भर्खरै नियुक्त गरेका पात्र ल्यार्का लामा त्यस्ता पात्र हुन् जसको विगत धुमिल छ। विवादै विवादको चङ्गुलमा फसेका उनै लामाले अब लुम्बिनीको विकास र प्रवर्धन गर्नेछन्। सरकारबाट गुम्बा व्यवस्थापन समितिको अध्यक्षको राजकीय जिम्मेवारी सम्हाल्दै आएका उनै लामा सधैँ दलका मठाधीशको रोजाइमा परे, जसले समितिको अध्यक्षदेखि लुम्बिनी विकास कोष जस्तो विश्व शान्तिका पक्षपातीहरूको आस्थाको धरोहर भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको समग्र विकास र प्रवर्धन गर्ने कार्यकारी जिम्मेवारी सहित उपाध्यक्ष पदमा पुगे। आइतबार लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएका डाक्टर ल्यार्का लामा त्यस्ता व्यक्ति हुन् जसले तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई पनि प्रभावित पारेका थिए। उनै लामाले डाक्टर लामालाई तत्कालीन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थापन विकास समितिको अध्यक्ष पदमा नियुक्त गर्यो। उनै लामालाई त्यसको 23 वर्षपछि माओवादी नेतृत्वको सरकारले लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा नियुक्त गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुद्ध जन्मस्थल लुम्बिनीको विकासको जिम्मा दिए उनै विवादित भनिएका पात्र ल्यार्का लामालाई। मन्त्री परिषदको पछिल्लो बैठकले पूर्व अर्थ राज्य मन्त्री तथा संविधान सभा सदस्य समेत भइसकेका उनै डाक्टर लामालाई कोषको कार्यकारी उपाध्यक्षको जिम्मा दिएको हो। यसपटक लुम्बिनीमा उनलाई नियुक्त गर्न माओवादी पार्टीले संस्थागत निर्णय नै गरेको पाइएको छ। माओवादी पार्टीको केन्द्रीय सदस्य समेत रहेका उनै लामाको रुचि सांसद बन्ने थियो। तर लुम्बिनी विकास कोषको विकास र प्रवर्धनमा उनी नै उपयुक्त पात्र भएको माओवादीहरूको दाबी छ। दाहाल सरकारबाट लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्ष पदमा भर्खरै नियुक्त भएका डाक्टर लामा बुद्ध धर्मका गुरु हुन्। संयोग या सुनियोजित जब उनी बुद्ध दर्शनमा विद्यावारिधि पूरा गरेर स्वदेश फर्किए तब डाक्टर ल्यार्काले गिरिजाप्रसाद कोइराला, तत्कालीन राजा ज्ञानेन्द्र शाह, एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल, तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल हुँदै माओवादी अध्यक्ष दाहालको पालामा विभिन्न राजकीय मौका पाए। उनीमाथि धेरै आरोप लागेको थियो। दोहोरो नागरिकता, बैंक लकरमा गोली राखेकोदेखि विभिन्न आरोप थिए उनीमाथि। तर ती सबै आरोपबाट उनले सफाई भने पाइसकेका छन्। डाक्टर ल्यार्का लामा ती हुन् जसको जन्मघर
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा हो। 10 भाइ मध्ये ल्यार्केल कान्छो छोरा हुन्। उनले बाल्यकालको शिक्षा हेलम्बु र त्यसपछि काठमाडौँ बौद्धमा आर्जन गरेका थिए। लामाले दक्षिण भारतको कर्नाटक राज्य स्थित मसुरीको निगमा विश्वविद्यालयमा 12 वर्ष लामो अध्ययन पूरा गरेका थिए। बौद्ध दर्शनमा खेन्पो विद्यावारिधि हासिल गरेर स्वदेश फर्किएपछि विभिन्न अभियानमा रहेका डाक्टर लामालाई तत्कालीन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थापन विकास समितिको अध्यक्षमा नियुक्त गर्यो। 2057 सालदेखि 2063 सालसम्म उनी 7 वर्ष समितिको अध्यक्ष पदमा रहे। उनले आफ्नो कार्यकालमा साबिकका 75 वटै जिल्लामा बौद्ध मार्गीमा जागरण ल्याउँदै बुद्धका उपदेश दिने अभियान चलाए। 2057 सालसम्म देशभर 250 गुम्बा दर्ता भएकोमा उनको कार्यकालको अवधिमा देशभर 3000 गुम्बा दर्ता भएका थिए। उनी डाक्टर लामालाई 2061 सालमा उनले गुम्बा व्यवस्थापन विकास समितिको अध्यक्षकी हैसियतमा तत्कालीन राजा ज्ञानेन्द्रलाई अभिषेक आशीर्वाद प्रदान गरेका थिए। त्यस उता उनको चर्चा चुलिँदै गएको हो। 2062-63 को जनआन्दोलनपछि राजनीतिक व्यवस्थापनमा परिवर्तन आएसँगै डाक्टर लामाले सक्रिय राजनीतिमा पाइला राखे। सिन्धुपाल्चोक घर भएका त्यागी नेता अमृत कुमार बोहरा त्यसबेला नेकपा एमालेका महासचिव माधव कुमार नेपालपछि दोस्रो वरियतमा थिए। उनले बोहराकै प्रेरणाबाट पहिलो पटक राजनीतिक पार्टीको सदस्य बनेर एमालेमा प्रवेश गरेका थिए। माधव नेपाल नेतृत्वको नेकपा एमालेले 2064 सालमा उनलाई संविधान सभाको समानुपातिक सूचीमा राख्यो र उनी समानुपातिकबाट सभासद निर्वाचित भए। त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री भएका बेला उनलाई अर्थ राज्य मन्त्री नियुक्त गरे। तर पार्टीभित्रकै विरोध र बाह्य शक्तिको दबावका कारण उनले छोटो समयमै राजीनामा गरेका थिए। डाक्टर ल्यार्केल लामाले पहिलो संविधान सभामा जातीय राज्यको चर्को बहस भइरहेको बेला नेपाल जस्तो बहुजातीय र बहुभाषिक देशमा जातीय संघीयता सम्भव छैन भनेर आदिवासी जनजाति सभासद सकसमै कुरा उठाएर चर्चामा आए। उनले संविधान समावेशी र समानुपातिक हुनुपर्ने तर संघीयता जातीय वा धार्मिक पहिचानका आधारमा हुन नहुने बहस चलाएका थिए। दोस्रो संविधान सभामा उनी नेकपा माओवादी केन्द्रबाट सभासद भए। यसबीच माओवादी केन्द्रीय सल्लाहकार परिषद सदस्य हुँदै 8औं महाधिवेशनदेखि केन्द्रीय कमिटी सदस्य निर्वाचित भएका थिए। सत्तारूढ नेकपा माओवादीको केन्द्रीय सदस्य रहेका उनैलाई प्रधानमन्त्री दाहालकै रुचि अनुसार लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा नियुक्त गरिएको हो। पक्कै पनि दर्शकवृन्द, जति जति डाक्टर ल्यार्केल विवादित पनि उति उति उनले राजकीय अवसर पाएको अतीतको विवरण छ। कांग्रेसको ओत लागेर गुम्बा व्यवस्थापन समितिको अध्यक्ष भएका उनी दल पछि अवसर पाउँदै आएका मानिस हुन्। यी मानिस जो 2064 सालमा एमाले भएका थिए भने 2070 मा आइपुग्दा माओवादीमा प्रवेश गरेर दोस्रो संविधान सभामा सभासद भएका थिए। तत्कालीन झलनाथ खनाल नेतृत्वको सरकारको
अर्थ राज्य मन्त्री भएका लामाको विवादित पृष्ठभूमि कस्तो छ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बुद्ध धर्ममा विद्या वारिदी गरेका बुद्ध दर्शनको अनुयायी र प्रवर्तक समेत रहेका लामालाई लुम्बिनीको महत्त्व र यसको विकासको विषय धेरै जानकारी भएको कुरा अवश्य सत्य हो। बुद्ध दर्शनको बारेमा जानकार उनैलाई लुम्बिनीको प्रवर्धन गर्ने कार्यकारी अधिकार सहित नियुक्त गर्नु गलत त नहोला, तर उनको विगत निकै धुमिल छ। ल्यार्का लामा भोलिका दिनमा वाल्मीकि बन्छन् या बन्दैनन् त्यो कुरा आफैले उनैले जानुन्। विगतले वर्तमानको संकेत गर्दछ भने जस्तै वर्तमानले भविष्यको दिशा निर्देश गर्दछ। विगतमा यही धुमिल छवि बनाएका कुनै पात्र डाक्टर ल्यार्का लामामाथि लागेका गम्भीर आरोपहरू यी थिए। यो रिपोर्ट हेर्नुहोस्। लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा नियुक्त भएका ल्यार्का लामाको विगतको पृष्ठभूमि रत्नाकर डाकुको जस्तो छ भन्नेहरू धेरै छन्। धुमिल छविको विगत भएका उनै लामा यति धेरै चर्चामा आउनुको कारण नै उनको विगतको विवादित पृष्ठभूमि नै हो, जहाँ उनीमाथि तिब्बती शरणार्थी परिचय पत्र बोकेको, वैदेशिक रोजगारीका नाममा ठगी गरेको, दोहोरो नागरिकता लिएको, भारतीय राशन कार्ड राहदानी लिएको, अकुत सम्पत्ति कमाएको, ब्याङ्कको लकरमा बन्दुकका गोली राखेको आदि आदि आरोपको खातै खात छ। यिनै आरोपमा उनी पक्राउ परेका थिए, तर यिनै धुमिल छविका पात्रलाई लुम्बिनी जस्तो पवित्र क्षेत्रको कार्यकारी नेतृत्वको जिम्मा दिएर सरकारले आफ्नै सुशासनको नारालाई मजाक गरेको देखिन्छ। विगतमा रत्नाकरको छवि बनाएका लामालाई ठूलो जिम्मेवारी छ, जहाँ उनले विश्व सम्पदामा सूचीकृत गौतम बुद्ध जन्मभूमि लुम्बिनीको गुरु योजना कार्यान्वयन गर्ने, ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने र बौद्ध दर्शनको अध्ययन अनुसन्धान गर्ने गराउनु पर्नेछ। यति ठूलो पवित्र र सर्वोच्च निकाय हो लुम्बिनी विकास कोष। वार्षिक करोडौं बजेट सञ्चालन गर्ने कोषमा कार्यकारी उपाध्यक्ष शक्तिशाली पद हो, जहाँ गृह, पर्यटन, परराष्ट्र र अर्थ मन्त्रालयका सचिवहरू सदस्य हुने व्यवस्था छ। राजकीय पदमा उनको जति धेरै उपलब्धि छ त्यति धेरै उनी विवादित पनि छन्। राजनैतिक शक्तिमा सहजै पहुँच स्थापित गरेका उनी पहिलो पटक कंग्रेसका तत्कालीन नेता खुमबहादुर खड्कासँग सम्बन्ध बढाएर गुम्बा व्यवस्था विकास समितिको अध्यक्ष भएका थिए। 7 वर्ष कंग्रेसकै ब्यानरमा अवसर लिएका उनी 2064 सालमा एमालेमा प्रवेश गरे। समानुपातिक कोटाबाट संविधान सभा सदस्य हुँदै 2067 मा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्रीसम्म भए। तर उनको दोहोरो नागरिकता रहेको विषय बाहिरिएपछि 15 दिनमै उनले पदबाट राजीनामा दिएका थिए। तत्कालीन पुनरावेदन अदालतका पूर्व न्यायाधीश भोला प्रसाद खरेल नेतृत्वको आयोगले लामाको शंकास्पद भूमिकाबारे छानबिन गर्ने भनिए पनि न्यायिक छानबिन आफै अलपत्र परेको थियो। यसरी विभिन्न विषयमा विवादित बनेका यिनै ल्यार्का लामालाई लुम्बिनी जस्तो पवित्र संस्था प्रवर्धन गर्ने जिम्मा सरकारले दिनु गलत भएको दाबी गरिएको छ। त्यो चाहिँ गैर कानुनी छ के। एकदम एउटा अपराधीलाई चाहिँ एकातिर अपराधीहरूलाई हामी सजाय गर्छौँ, अपराधीहरूलाई समात्छौँ, ठुल्ठुला अपराधीहरूलाई जेल सजाय गर्छौँ भनिरहँदाखेरि अर्कोतिर अपराधीहरूलाई नियुक्ति गर्नु चाहिँ यो चाहिँ के भन्छ कानुन सम्मत छैन। यो कानुन सम्मत काम भएन के। उहाँले भन्नुहुन्छ मेरो पार्टीको मान्छे, पार्टीका नराम्रा मान्छेहरूलाई त फ्याल्नुपर्छ त, पार्टीका राम्रा मान्छेलाई ल्याउनुपर्छ नि। कि त्यहाँ चाहिँ पार्टीका कतिपय मान्छेहरू छन् नि जसले चाहिँ त्यस्तो कोषलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्छन्, जसका छविहरू राम्रो छन्, जसका योग्यताहरू राम्रो छन्, त्यस्तो व्यक्ति नराखेर जो चाहिँ एउटा अपराधमा संलग्न छ, जो चाहिँ एउटा अपराधीको रूपमा चिनिरहेको छ, जसको चाहिँ के छ भन्दा आइडेन्टिफाई चाहिँ नेपालको होइन
जो चाहिँ विदेशी नागरिकको रूपमा नेपालमा सक्रिय छ, जसले नेपालको विरुद्ध चाहिँ षड्यन्त्र गरिरहेछ, जसले नेपालको सत्तालाई चाहिँ आफूले हातमा लिएर चाहिँ आफ्ना निर्णयहरू कार्यान्वयन गर्न खोजिरहेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले जुन नियुक्ति गर्नुभएको छ किराँतीजीले, मन्त्रीजीले, यो चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ। यसलाई तत्काल उहाँले खारिज गर्नुपर्छ। होइन भने जनताहरू यसमा चाहिँ के छ भन्दाखेरि यो कानुनी बाटोमा पनि लड्ने एउटा छँदैछ र यसलाई भोलि सडकको आन्दोलनको रूपमा पनि निस्किन्छ। यो चाहिँ वास्तवमा भन्नु भने यो कुनै पनि व्यक्ति नै नभएर यो नियुक्ति गरेको, कत्रा कत्रा विद्वानहरू छन्, यो बौद्धिस्टहरू छन्, कतिपय यो सिद्धान्त एउटा PhD गरेका मान्छेहरू छन्, बुद्ध धर्मशास्त्र छन्, जसले गर्दा यो लुम्बिनी विकास कोष भनेको यो अन्तर्राष्ट्रिय हो। भोलि जापान, अमेरिका, होइन तपाईँको थाइल्यान्ड, विभिन्न एउटा चाहिँ के छ भन्दा बौद्धिक जुन एउटा बौद्ध धर्मावलम्बीहरूको एउटा संस्था हो, एउटा आस्था हो, त्यस्तोमा चाहिँ खोट लाउनु के भन्दाखेरि हाम्रो नेपालको एउटा चाहिँ इतिहासमा नेपालको चाहिँ छविमा चाहिँ धब्बा लाउनु। त्यसकारण यो नियुक्ति चाहिँ चाँडोभन्दा चाँडो बदर गर्नुपर्छ। होइन भने फेरि कानुनी रूपमा पनि यसको विरुद्धमा जान सकिन्छ र जनताहरू पनि सडकमा निस्किन्छ। एमालेको तर्फबाट पहिलो संविधान सभा सदस्य भएका उनै लामा 2070 को दोस्रो संविधान सभा निर्वाचनमा भने माओवादीबाट सभासद भएका थिए। माओवादीमा प्रवेश गरेर सभासद भएका लामामाथि मकाउ पठाइदिन्छु भन्दै युवाबाट 2 करोड रुपैयाँ ठगी गरेको आरोप लाग्यो। ठगीको आरोपमा लामा 2072 चैतमा पक्राउ परे। त्यतिबेला लामा 30 लाख धरौटी बुझाएर रिहा भए। त्यसपछि लामामाथि अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको विषयमा अनुसन्धान थालेको थियो। अनुसन्धान जारी रहेकै बेला 2073 फागुन 30 मा उनको इन्भेस्टमेन्ट ब्याङ्कको लकरमा 14 थान गोली भेटिएको थियो। गोली भेटिएपछि पक्राउ परेका लामा 66,700 रुपैयाँ धरौटीमा रिहा भएका थिए। यति मात्रै होइन, लामामाथि दलाई लामाका विशेष दूत लोङ्गी ग्यारी र हलिउड अभिनेता रिचर्ड गेरसँग पनि लामाको बाक्लो सम्पर्क रहेको बताइएको थियो। यस विषयमा प्रहरीले गरेको अनुसन्धानबाट उनी स्वतन्त्र तिब्बतको नाममा अभियान चलाउँदै आएका दलाई लामासँग पनि सम्पर्क रहेको पाइएको थियो। उनै विवादमा मुछिएका डाक्टर ल्यार्क्याल लामालाई भने दाहाल सरकारले लुम्बिनी विकास कोषको कार्यकारी उपाध्यक्षमा नियुक्ति गरेर वाल्मीकि बनाउने कोसिस। दर्शकबिन, विवादको तलाउमै तैरिएर राजनीतिक पहुँचमा पुगेको पात्र हुन् सरकारबाट लुम्बिनी विकास कोषको उपाध्यक्षमा भर्खरै नियुक्त भएका ल्यार्क्याल लामा। भर्खरै नियुक्त भएका ल्यार्क्याल लुम्बिनीको गरिमा, ओज र इतिहासको राम्रा जानकार पनि हुन्। यति मात्र होइन, बौद्ध धर्मावलम्बीहरूको अन्तर्राष्ट्रिय एउटा संस्था छ। त्यो संस्था अन्तर्राष्ट्रिय विश्व बौद्ध सम्मेलनको समेत उनी सचिवको भूमिका निर्वाह गरे। उनी विवादित लामा आगामी दिनमा रत्नकार डाकुबाट वाल्मीकि बन्ने कोसिस गरे भने समग्र लुम्बिनीको विकास र प्रवर्धनको लागि कोसे ढुङ्गा पनि हुन सक्ला। हवस् त आजलाई यति नै। भोलि अर्को विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।